यी बुढाखाडा नेता नम्बरसम्म यिनीहरूलाई हामीले व्यङ्ग्य गरे गर्नु पऱ्यो, देश पनि कहिले बन्ने भएन। यी बुढाखाडा नेताको हो सबैले। अब संसद भवनमा हाम्रो आदरणीय राष्ट्रिय भाउजू हुनुहुन्छ, उहाँले चाहिँ संसदीय समिति चुज गर्दाखेरि कृषि समिति चुज गर्नुभएछ क्या। पत्रकारले प्रश्न सोद्धाखेरि तपाईँले किन कृषि समिति चुज गर्नुभयो भन्दाखेरि उहाँले भन्नुभएछ, किनभने म किसानको छोरी हुँ, त्यही भएर मैले कृषि समिति चुज गरेँ। मलाई भनिदिनुहोस्, यो देशमा अहिलेसम्म कुन चाहिँ राणाले घिरौला रोपेको छ? कुनै राणाले घिरौला रोपेको छैन, बरु ऋषि धमलाले घिरौला रोप्यो होला। किन भन्दाखेरि झगडाको बिउ रोप्नेले घिरौला पनि रोप्यो होला। हाम्रा देशका नेताहरूले कमिसन खान छोड्दैनन्, ऋषि दाईले चाहिँ कहिले पनि काजु खान चाहिँ छोड्दैनन्। ऋषि दाई के छ, तपाईँले प्लेन चलाउनुपर्छ, अब सबै गरिसक्नुभयो, र त्यो प्लेनमा चाहिँ हाम्रा देशका नेताहरूलाई हाल्नुपर्छ। भने यो ठुला काण्ड डिसमिस पार्ने उद्देश्य मिलेपछि पार्टी मिल्छ। ऋषि दाईले भाउजूलाई हप्तामा 12 घन्टा पनि टाइम दिनुभएको छैन, फेरि दाई रिसाउनेर पछाडि दुईवटा छोरी कसले जन्म आयो भनेर। दीपक राजगिरी जस्तो हो त दाई, हामी होइन, हामी मिल्छौँ भन्नुहोस्। अब ऋषि दाईले आई मलाई फोनमा के भन्नुभयो भने, दमनजी तपाईँ आएर मेरो सकारात्मक कुरा गरिदिनुहोस्, मेरो बेइज्जत नगरिदिनुहोस्, गीत गाइदिनुहोस् भन्नुभयो। मैले सानो टुक्टा गीत मिलाएर ल्याएको छु। ऋषि धमला नाच्छु चो तिम्रो छ पछि भेटौला, नाच्छु चो तिम्रो छ पछि भेटौला। अन्टमन्ट क्वेसन गर्दछौ, अन्टमन्ट क्वेसन गर्दछौ, त्यही ठाउँमा झापट भेट्दछौ ऋषि धमला, पछि तिमीले भेटौला होस गरौला। थ्याङ्क यू। यहाँ अग्रज अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, हाम्रो शैलेन्द्र सिमखेडा दाजु, यसै गरी जितु नेपाल, श्रीकृष्ण सिमखेडा, हाम्रो छोरी भो सन्तोषजी, शिवशङ्कर रिजाल, हाम्रो हिमेश भाइ, यसै गरी दिनेश काप्ले, मूर्धन्य व्यक्तित्वहरू हुन्छ, हाँसी व्यङ्गका सम्राटहरू। म सानो कलाकार बिदा हुन चाहन्छु। जय गाई। देशमा महँगी र भ्रष्टाचारले पिरेको छ, पढे लेखेका युवा खाडीमा र बुढा नेता पालै पालो सिंहदरबार छिरेको छ। त्यही देखेर पनि हामी बेला बेलामा मरिमरी हाँस्छौँ र हामी नेताहरूलाई धेरै व्यङ्ग्य गर्छौँ। यो देशमा सबैभन्दा धेरै व्यङ्ग्य गरिने भनेकै प्रचण्ड शेरबहादुर केपी ओली हो। अहिले रवि लामिछानेज्यू पनि थपिनु भएको छ, त हिमेश पन्तकै कारणले हो। हिमेशजी अघि यहाँ दाईले भन्नुभयो, अबको चुनावमा पार्लियामेन्टमा हामी ऋषि धमला दाईलाई देख्छौँ दाई। यदि ऋषि धमला दाईले पार्टी खोल्नुभयो भने सिन्धुलीबाट हार्ने उम्मेदवार मै हो। एउटा न एउटा हास्य कलाकार त चाहियो होइन? त्यसको लागि हिमेशजीलाई पनि धेरै धेरै धन्यवाद छ। हामीले जहिले नेतालाई व्यङ्ग्य गर्छौँ, यसपालि चाहिँ चित्रबहादुर केसीले, अस्ति मैले के भने चित्रबहादुर केसीलाई लाइभ भेटेको थिएँ, होइन यो युवा नेता भएर हिट हुन चाहिँ के गर्नुपर्छ हजुर भनेको। अब बास त्यो म भन्यो भनेदेखि जुन जोगी आए पनि कहाँदेखि चिरे भुने जस्तो भएछ। हेर्नुहोस् है, अब यो देशमा युवा नेता भएर हिट हुनलाई त्यतिको सजिलो छैन। कम्तीमा नि घरमा 4-5 करोडको गाडी हुनुपर्छ, 4-5 जना पत्रकार आफ्नै हुनुपर्छ र बस चढ्नुपर्छ, नत्र भए हालत मेरो जस्तो हुन्छ। वर्षौँदेखि टेम्पो चढेर हिँडेको छु, कसैले भिडियो खिच्दैन। त्यही भएर अहिलेका पत्रकारलाई कतिले अस्ति एकजना नेताले नि भन्नुभयो, यी युट्युबे बुङ्गा हो भनेर भने मलाई चित्त दुख हो। यहाँ यत्रा पत्रकार साथीहरू, तपाईँहरू युट्युब भयो भने पत्रिका अनलाइन जे भयो नि, एउटा अहिले डिजिटलको जमाना हो। अब तपाईँहरू पनि एउटा पार्टी खोल्नुहोस्। अहिले यो देशमा उथल पुथल पार्टी भनेको जहिले मिडियाले मात्रै हो, अरूले सक्दैन। यदि सक्थ्यो भने आज रवि लामिछाने सांसदमा छिर नबोल्ने हुन्थ्यो। हिजो टिभीमा बोलेर जस्ता मुद्दा नि मिलाउनु, आज सांसद भवनमा छिरेपछि चाहिने मिलेको मुद्दा पनि बिग्रियो। त्यस कारण हामीले अहिले भनिराखेका छौँ,
उखल ढुङ्गाबाट गाउँ छोडेको चाहिँ राई माइलो अहिले कहाँ गएको कसैलाई थाहा छैन। न ऋषि धमलाले पत्ता लगाउनु सक्यो, न चाहिँ रवि लामिछानेले पत्ता लगाउनु सक्यो, केपी ओली शेरबहादुर फर्जनले सक्ने कुरो छैन। उहाँले त आफ्नै म को भन्ने कुरो पत्ता लगाउनु गाह्रो पर्यो। त्यस कारण जहिले अहिले यो बोले जस्तो सजिलो छैन, गाह्रो छ। अनि तपाईँलाई नि खिचेर लगाएर स्याप्पो हाल्ने भयो भरे उस्तै परे युट्युबका टाइटल चाहिँ नि फलाउने कलाकारले रवि लामिछाने चाहिँ गाली गर भने हामीलाई फेरि गाली खुवाउनु सक्नुहुन्छ। त्यो तपाईँ माथि पनि हामीलाई खासै भर लागेको छैन। यो चाहिँ चाहिँ नि युक्रेनलाई रसियाले ठोके जस्तै हो। त्यही भएर हामी साना तिना गालीबाट डराउँ त डराउँदैन, तर हामीलाई डर छ चाहिँ टाइटललाई हेरेर चाहिँ भित्रसम्म नहेरिकन चाहिँ नि गाली गर्ने मान्छे जोगिनुपर्छ मलाई भन्ने लाग्छ। हजुर त धन्यवाद, मेरो भनाइ यति नै हो। म के भन्न चाहन्छु भनेदेखि आज यो गाईजात्राको दिन बोल्दिनँ भन्दा पनि बडो बाध्यता पार्ने तपाईँको यो क्वेसन प्रतिपक्षमा कसरी भन्नुभयो। आज तपाईँ जसरी यो रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गर्नुभएको छ नि, वर्षमा एकचोटि त तपाईँले अनिवार्य यहाँ चाहिँ गाईजात्रा चाहिँ कार्यक्रम त गर्नुहुन्छ। हाम्रो राजनीतिभित्र पनि त्यस्तै त्यस्तै हो। तपाईँलाई केपी शर्माले धोका दिएको कि शर्मा? त्यसलाई धोका भन्न मिल्दैन। मलाई चाहिँ कस्तो लाग्छ भने नि यो अलिकति अचम्म बस्छ नि, पोलिटिक्समा बडो गाह्रो पनि छ। अगाडिबाट म्याउ म्याउ गर्ने र पछाडिबाट हान्ने यो परिस्थितिले गर्दाखेरि अहिले मलाई ओलीजीको नाम सुन्दा पनि बडो काउकुती लाग्छ र लुतो आएको जस्तो हुन्छ, नाम नलिनु जस्तो लाग्छ मलाई। तपाईँकै पार्टीको जनरल शर्माले तपाईँलाई हटाउने रे अध्यक्षबाट? होइन, कसले कसलाई हटाउँछ भन्ने कुरा त त्यो त गर्दै जाँदा देखिने चिज पनि हो। हामीले 52 सालदेखि राजा फाल्नुपर्छ भन्दा कम्तीमा नि लामै 10 वर्षको जनयुद्ध गर्न परेकै तपाईँले देख्नुभयो। हाम्रो बुताले मात्रै होइन, त्यहाँ सबै पार्टी र जनता मिलेर फालियो। अहिले फेरि नेता फालेर राजा ल्याउनु पर्छ भन्ने पनि एक हुल साथीहरू मैले देख्छु। अब जनार्दन शर्माले प्रचण्डलाई हटाएर अध्यक्ष बन्छु भन्दा यो नयाँ कुनै इतिहास हो जस्तो मलाई लाग्दैन। अध्यक्ष फेरिन्छ तर म हुन्जेल चाहिँ उथलपुथल नै हुन्छ, उथलपुथल हुन्छ, अध्यक्ष नै छोड्ने। त्यो त तपाईँले देख्नु भएको छ। उस्तै पर पनि भोलि तपाईँको पार्टी खोलेर फेरि तपाईँको पनि अध्यक्ष हुने लाकत चाहिँ मैले राख्छु, किनकि म प्रचण्ड हो। तपाईँले त्यो देखिसक्नु भएको छ प्रचण्ड कति बाठो छ भन्ने कुरो। हामी 32 सिट लिएर मैले हामीले दुईवटा पार्टीलाई त घुमाएकै हो नि त। तर बाटो खान्छ 10 बजे नि, लाटो खान्छ 1 बजे होइन। त्यो त अब तपाईँले प्रश्न देख्नुभयो, हामीले घुमाएकै हो। घुमाउँदा घुमाउँदै अति तपाईँकै एकजना पत्रकारले मलाई के सोध्नुभयो भनेदेखि, होइन फरक सिद्धान्त भएका दुईवटा पार्टी एकै ठाउँमा सरकारमा किन भनेर सोद्धा मैले के भने भनेदेखि नि, मैले यो सिद्धान्त फरक भएर हुँदैन, मैले यो ठुला काण्ड डिसमिस पार्ने उद्देश्य मिलेपछि पार्टी मिल्छ। यो पहिला पनि मिलेको हो र अहिले पनि मिल्छ, फेरि भोलि तपाईँ हामी एकै ठाउँमा हुन सक्छौँ जस्तो मलाई लाग्छ। हस् त धन्यवाद, थ्याङ्क यू सो मच, धन्यवाद, हस् थ्याङ्क यू सो मच। यति भन्दै अब माग्ने आफै आएको भए राम्रो हुन्थ्यो, माग्ने बुढो आउनु भएको छैन। खासमा कुरो के भन्दा यो जितु नेपालको अगाडि माग्ने बोलेर कामै छैन त्यसका बाजे। हामी त बोल्ने भनेको एकैचोटि 28-27 गते घर चाहिँ टु छक्का पन्जा पाँच त्यसका बाजे हल्का रमाइलो ताली ठोकाउने क्या टुवापार ए मैले घर ज्वाइँ भनेछु ज्वाइँ साहब त साँच्चीको असेजमै हो त एकदम राम्रो। हामी हाँस्य कलाकार हाँस्य कलाकार मिल्छौँ भनेर स्टाटस पनि मैले ठोकिसकेको छु, हटाउनु पऱ्यो त्यसका बाजे। यो प्रसङ्ग आयो अलिकति बोल्छु होइन है। हामी कलाकार चाहिँ गाईजात्रा आयो कि अरू स्टेज प्रोग्राम भयो कि हामीले सबैभन्दा धेरै प्रहार गर्ने भनेको राजनीतिक गर्ने नेताहरू र दोस्रो प्रहार भनेको ऋषि धमला दाइलाई गर्छन्। मैले चाहिँ ऋषि दाइलाई कहिले व्यङ्ग्य गर्दिनँ, किनकि ऋषि दाइलाई व्यङ्ग्य गरेर हामीले समय खेरो फाल्नु हुँदैन, किनकि दाइ आफैले यति बिहान 3 बजेदेखि उठेर बेलुका 11:30 बजेसम्म साँच्चै भन्यो भने अहिले उहाँले भाउजूलाई हप्तामा 12 घन्टा पनि टाइम दिनुभएको छैन, दिनुभएको रहेछ थाहा पाइयो। फेरि दाइ रिसाउनेर पछाडि दुईवटा छोरी कसले जन्मायो भनेर त्यो हिसाबले खट्नुभएको छ। ऋषि धमला जस्तो हाम्रो इन्द्रेणीको कृष्ण कणेल दाई जस्तो हामी खट्ने हो भने यो देश
र हाम्रो देशका नेताहरू खट्ने भने यो देश धेरै अगाडि पुग्थ्यो भन्ने मलाई लाग्छ। हामी कलाकारले जहिले नेतालाई व्यङ्ग्य गर्छौँ, तर अहिले बजारमा धेरै पत्रकारले भन्छन् दाइ कलाकार कलाकार फुटे, कलाकार कलाकारले एकअर्कालाई रेस्पेक्ट गरेन, माया गरेन, कलाकार मिल्न सकेन भन्छन्। हामी दीपक राजगिरी जस्तो होइन, दीपक राजगिरी जस्तो हो त दाइ हामी होइन, हामी मिल्छौँ भनेर प्रचण्डले अस्ति भन्नुभएको छ। हामी दीपक राजगिरी जस्तो, जितु नेपाल जस्तो, माग्ने बुढा जस्तो होइन, उहाँहरू चाहिने बेला जुत्नुहुन्छ, हामी चाहिँ चाहिने बेला मिल्छौँ र सरकार चलाउँछौँ। नभए त अहिले हेर्नुहोस् एमाले काङ्ग्रेस कस्तो बेला हामीले, अब जितु नेपाल र दीपक राजगिरी मेरो आदरणीय दाई हामीसँगै काम गरेर, दीपक दाईसँग काम गरेको छु, छ एकान छ भन्ने फिल्ममा हामी दाईहरूसँगै नाचेको, म चाहिँ माग्ने बुढा भनेर नाचेको केदार दाई नभएर। अहिले पछिल्लो समयमा चाहिँ हास्य कलाकारहरू नमिल्ने खालको एउटा श्रृङ्खला देखिया छ, यो अग्रज दाईहरूको यो अब हुन त हामीले देख्दा नमिले जस्तो लागे पनि त्यो नहुन पनि सक्छ, किनकि कलाकार हास्य कलाकारकै प्रडक्ट धेरै भएपछि बजारमा एउटा मार्केटलाई क्याच गर्न सकिन्छ। यो असोच मा चाहिँ हाम्रो आदरणीय जित दाईको जैसा भन्ने फिल्म लाग्दैछ, सबैले हेरिदिनु होला, माया गरिदिनु होला, अत्यन्तै राम्रो, अत्यन्तै फरक खालको फिल्म बनेको छ। यो छक्का पन्जा र जैसाप एकैचोटि लागेको छ, केही फरक पर्दैन। एउटा घरको पाँचजना मान्छे फुलपातीदेखि बिदा हुन्छ, तपाईँको टिकाको दिनसम्म जाँदा दुइटै फिल्म हेर्दा दुइटै फिल्म ब्लकबस्टर बन्छ, र अगाडि जाने भनेको हास्य कलाकारै हो भन्ने एउटा ज्वलन्त उदाहरण हुन्छ भन्दै हामी अग्रज दाईहरूलाई फेरि पनि शुभकामना दिँदै राजा राजेन्द्र पोखरेल आइसक्नु भएको छ, एकचोटि दाईको लागि जोरदार ताली भन्दै बिदा हुन्छ। हस्त नमस्कार, धन्यवाद। माइक पाएपछि अब यहाँ चाहिँ ऋषि धमलाको मान्छे धेरै बोल्ने त परि नै हाल्छ। थ्याङ्क यू सो मच दिनेश। उपस्थित सबैजनालाई नमस्कार, यहाँ उपस्थित हुन पाउँदा एकदमै खुसी लागेको छ। ऋषि दाई, अब यो घाइस यात्राको अवसरमा सम्पूर्ण नेपालीहरूलाई शुभकामना दिन चाहन्छु। हाम्रो चाहिँ राष्ट्रिय नाचघरमा हिजोबाट गाई जात्रा महोत्सव स्टार्ट भएको छ, यो भदौ 10 गतेसम्म निरन्तर चलि नै रहनेछ। ऋषि दाईले कल गरिसकेपछि मैले भनेको थिएँ कि मसँग खासै त्यस्तो प्रिपरेसन त केही पनि छैन, होइन शुभकामना दिनलाई भए पनि आउनुहोस् भन्नुभयो, म उपस्थित भएँ। मलाई चाहिँ के लाग्छ भन्दाखेरि हाम्रा देशका नेताहरूले कमिसन खान छोड्दैनन्, ऋषि दाईले चाहिँ कहिले पनि काजु खान चाहिँ छोड्दैनन्, त्यही भएर उहाँको एनर्जी त्यस्तै छ होइन। अब ऋषि दाई, हामी एउटै जिल्लाको धादिङको मान्छे, धादिङको गाउँबाट आएर अहिले यो ठाउँसम्म पुग्नु भएको छ, होइन इट्स नट अ जोक, यो चाहिँ जोक होइन। ऋषि दाई अलिक बिजी हुनुहुन्छ कि, धादिङको एउटा गाउँबाट आएर तपाईँ यो ठाउँमा पुग्नु भएको छ, उहाँको लागि ताली पड्काइदिनुहोस् सबैजनाले। अब यति तारिफ गर्दाखेरि दाई क्युआरै पठाउनु पर्ने हो कि के हो त, व्हाट्सएपमा पठाइदिउँ क्युआर? दाई मल्टी ट्यालेन्टेड हुनुहुन्छ दाई, इन्टरभ्यू पनि लिनुहुन्छ, कमेडी पनि गर्नुहुन्छ, कहिलेकाहीँ गीत पनि गाउनुहुन्छ, नारायण गोपालको गीत पनि गाउनुहुन्छ, अब फेरि तिहारमा देउसी भैलो खेल्दाखेरि नाच्नु पनि हुन्छ दाई, एकदमै सबै कुरो गरिसक्नुभयो। अब दाईलाई चाहिँ हामीले प्लेन चलाउनुहोस् भनेर छोडिदिनुपर्छ एक दिन। ऋषि दाई के छ, तपाईँले प्लेन चलाउनुपर्छ, अब सबै गरिसक्नुभयो र त्यो प्लेनमा चाहिँ हाम्रा देशका नेताहरूले हाल्नुपर्छ, त्यो गऱ्यो भने चाहिँ देश बन्न सक्छ है दाई। यस्तो छ, अब यहाँ उपस्थित हुन पाउँदाखेरि एकदमै खुसी छु। अब नयाँ कन्टेन्ट त तपाईँहरूले हेर्नको लागि राष्ट्रिय नाचघरमै आउनुपर्छ, पुरानो कन्टेन्ट हो भने मैले दिन सक्छु, हामी स्वर्गमा बसिरहेको छु, नेपाल वास्तवमै स्वर्ग हो, मलाई चाहिँ त्यस्तो लाग्छ। यहाँ वरिपरि कहीँ पनि ग्राभिटेसनल फोर्स छैन क्या, नभए त्यहाँ तपाईँको गुजीबाट मोबाइल झिकेर मास्तिर फाल्नु त तलतिर झर्दैन, कि समाजवादीले कि पुँजीवादीले टप्काइसकेको हुन्छ क्या, त्यस्तो देशमा बसिरहेछौँ हामी होइन। र यति भन्दै गाई जात्राको शुभकामना सबैलाई व्यक्त गर्दै आफ्ना केही भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। थ्याङ्क यू सो मच, थ्याङ्क यू।